अर्को विषय छ, अब बेजिङबाट फर्किँदाखेरि यहाँलाई फुल टक्राउन पुगेका यहाँका उप प्रधानमन्त्रीहरूको तस्बिर पत्रिकामा देखिहाल्नुभयो, यो विषय कहिले टुङ्गिन्छ? यसलाई पनि म अबको क्याबिनेटमा टुङ्ग्याउनेमै छु। भोलिकै क्याबिनेटबाट यो टुङ्ग्याउनु पर्छ भन्ने नै मैले सोचिरहेको छु। अब यो चाहिँ त्यत्रो विषय त नहुनु पर्ने हो, अब तर पनि नेपालमा चाहिँ यस्तै भइदिन्छ। मैले त्यहाँ उता जाँदाखेरि पनि अब कामु दिएर जाने बारेमा पनि मैले यो विवाद बढी हुनुभन्दा यो चाहिँ हुनै पर्छ भन्ने जरुरी चाहिँ होइन, क्याबिनेट बस्ने पनि होइन भनेर मैले केही पनि नगरिकन गएको स्थिति हो। त्यो वातावरणलाई अलिकति सन्तुलित होस्, सबैको दिमाग ठन्डा होस् भनेर मैले त्यसो गरे हो। अब चाहिँ ठन्डा भइसक्यो होला भन्ने लाग्छ, भोलि चाहिँ हामी एउटा निर्णय गर्छौँ। यो त यहाँको स्वाभाविकको निर्णयको कुरा हुन्छ, अब चोइसमा त यो हुन्छ भन्ने त हुन्छ नि त। हजुर, होइन, अब एउटा त कुरा के छ भने दुईवटा छन् यसमा, है, यो पोर्टफोलियो अथवा यो प्रोटोकल मिलाउने भन्ने कुरामा दुईवटा रहेछन्। एउटा परम्परा सरकारको चाहिँ सन्दर्भमा चाहिँ कि जो सिनियर पहिला उप प्रधानमन्त्री या मन्त्री जो भएको छ त्यो नै अगाडि आउने एउटा छ चलन कुरा, भने सबैमा त्यो लाग्ने गरे पनि छ। अर्को के छ फेरि भने चलन त्यो पनि छ, अब सरकारको नेतृत्व गर्ने त अब एउटा हुने भइहाल्यो, त्यसपछि ठुलो पार्टी जो छ त्यो ठुलो पार्टीकोलाई बनाउने चलन पनि छ, दोस्रो नम्बर चाहिँ ठुलो पार्टीलाई दिने भन्ने पनि चलन हुँदो रहेछ। तर अब हामी कहाँ चाहिँ प्रचलन बढी के छ सरकारकै सन्दर्भमा कुरा गर्दाखेरि भने बढी प्रयोग भएको भनेको पहिला जो चाहिँ उप प्रधानमन्त्री भयो या मन्त्री भयो त्यसको नै हायरार्कीमा त्यो अगाडि आउने भन्ने छ। तर अस्तिको पटक यो मिचियो, फेरि मोहराजी हो चाहिँ एक दुई नम्बरमा हुनुपर्ने चाहिँ मोहराजी हो, किनभने उहाँ पहिला उप प्रधानमन्त्री मन्त्री धेरै पहिले हुनुभएको त्यस हिसाबले। तर त्यति बेला पनि अलिअलि छलफल त भयो, चाहिँ अब विमलेन्द्रजी र मोहराजी एकछिन छलफल गर्नुभयो र मोहराजीले छोडिदिनु भयो, ल ठुलो पार्टी तपाईँ नै हुनुहोस् भनेर उहाँले छोडिदिनु भयो उदारतापूर्वक। मोहराजीले नै सहमति जनाइसकेपछि त्यो समस्याको त्यहाँ त्यसरी समाधान भयो। तर अहिले अब एउटाले त्यही उदारता देखाइदिएपछि त यो सजिलै हल हुन्छ, अब उदारता देखाउनु भएन भने मैले निर्णय गर्छु त्यही हो। चिटा थुत्ने त हुँदैन, अहिले पछिल्लो पटक यो एनसिएलको विषयमा अलिकति पेचिलो देखिन्छ मिडिया रिपोर्टहरू हेर्दा। अब जुन लाभ करको कुरा छ, अब त्यसमा यहाँले हिजो आफ्नो जनतासँग प्रधानमन्त्री भन्ने एउटा कार्यक्रममा सङ्केत त गर्नुभयो, कहाँनिर त्रुटि भएको रहेछ भन्ने कुरा अहिले यहाँकै पार्टीको नेताले अर्थ मन्त्रालय सम्हाल्नु भएको छ। कहिलेसम्म यो विषयको छिनोफाना लाग्छ भन्ने एउटा ठुलो मुद्दा छ, टाइमलाइन चाहिँ चाहियो। अब पहिलो कुरा र स्पष्ट हुनुपर्ने कुरा के हो भने अहिलेको सरकारले यो विषयलाई गम्भीरतापूर्वक हेरेको छ र पुँजीगत लाभ कर हाम्रो नियम कानुन र अन्तर्राष्ट्रिय प्रचलन अनुसार पनि विक्रेताबाट लिनुपर्ने हो। तर विक्रेताबाट किन लिइएन सवाल यहाँ छ र मैले चाहिँ अलिक गम्भीर ढङ्गले हेर्न खोजेको यहाँनिर हो। त्यति बेला पुँजीगत लाभ कर लिएर मात्रै विक्रेतालाई छोड्नुपर्नेमा नलिइकन किन छोडियो, यहाँ कहीँ न कहीँ मान्छेले अन्त अन्त ध्यान गएको छ यो एनसेलमा चाहिँ गरे भनेर चाहिँ पहिलादेखि छ नि यति अरब र उति अरबका कुरा भनेर त्यता चाहिँ गर्न सोझ्याउन खोजेका छन्। मेरो नेतृत्वको सरकारको ध्यान चाहिँ कर राष्ट्रले पाउने पाउनै पर्छ, त्यहाँ कर उठाउनै पर्छ। पहिलो कुरा, कर उठाउँदाखेरि चाहिँ अध्ययन गर्न खोजेको हिजो पुँजीगत लाभ कर विक्रेताबाट लिन कसका कारणले चाहिँ छोडियो र त्यत्तिकै जान दिइयो भन्ने एउटा विषय। अस्ति हामीले क्याबिनेटमा छलफल हुँदा एउटा यो विषय चाहिँ मैले अलिक गम्भीर ढङ्गले उठाएको र त्यो पनि छलफलबाट एउटा समझदारी बनेको, त्यसको अध्ययन गर्नै पर्छ कसले गर्यो यो। अब दोस्रो कुरो चाहिँ अहिले पनि फेरि चाहिँ अब ऊ गयो त्यहाँ उसलाई उसले दिँदैन त्यसो भएपछि भन्ने होइन हाम्रो, फेरि पनि एनसेल त हिँड्छ नि, उसबाट पैसा त असुल त गर्नै पर्छ फेरि।
त्यहाँ यो गर्ने बारेमा पनि सरकार प्रश्नसँग जानुपर्छ भनेर भनिएको हो। त्यहाँ म चाहिँ यो विषयको गम्भीरतालाई हेर्दा पहिला कहाँ भएको हो त्यसको अध्ययन हुनुपर्ने र दोषी को हो त्यो चाहिँ पत्ता लगाउनु पर्ने, किनभने त्यहाँ पनि ठुलो चाहिँ चलखेल भएको हुनसक्छ। अहिले त केही पनि छैन, एक पैसाको केही पनि छैन, त्यो मान्छेले त आकाशमा गए नि धरतीमा गए पनि कहीँ कतै भेटिने कुरा केही पनि छैन, त्यो बेकारको कुरा मात्रै हो। दोस्रो कुरा चाहिँ सरकारको र मेरो चिन्ता, किनभने मलाई एउटा चिठी आयो चाहिँ यो एक्जियाटा कम्पनी जसले अहिले किनेको छ उसको चिठी आयो कि हामी अन्यायमा परियो, यस्तो यस्तो भयो, हामीले यति तिरि पनि सक्यौँ, अब यो हुनुपर्ने यसरी थियो भन्ने चिठी आइसकेपछि मैले तोक लगाएर अर्थ मन्त्रालयलाई के हो यो भएको चाहिँ भनेर त्यो चिठीको आधारमा भनेको हो। अनि अर्थ मन्त्रालयले मौखिक रूपमा त्यहाँ कुनै त्यस्तो प्रस्ताव पास भयो भन्ने पनि होइन, चाहिँ उहाँहरूले यस्तो यस्तो रहेछ भनेर उहाँहरूले भन्नुभएको हो र यो अध्ययन पनि हुन पऱ्यो, कर चाहिँ उठाउनु पऱ्यो भन्ने सन्दर्भमा कुरा भएको र यसमा मेरो ध्यान अझ मैले भन्न खोजेको कुरा के हो भने कतै फेरि हामी विदेशी लगानी चाहिन्छ, रोजगारी सृष्टि गर्नुपर्छ भनेर भनिरहेका छौँ, यो यस्तो पनि छ हामीले राम्रोसँग ध्यान दिएनौँ भने चाहिँ विदेशी लगानी झन् भड्किन सक्ने, आउने पनि नआउने हुन पनि सक्छ। मैले के पनि सुने भने अब विक्रेतालाई सजिलै छोडिदिया छ, क्रेतालाई ले के ठाने छ भने हामीले तिर्नै नपर्ने, हामीलाई मात्रै लगायो भन्ने पर्या छ। मैले के पनि सुनेको हो र म यो अलि संवेदनशील रहेछ भन्ने मलाई लागेको के हो भने यदि नेपालले जबरजस्ती गर्यो भने हामी अन्तर्राष्ट्रिय कोर्टमा जान्छौँ, त्यति मात्रै होइन मलेसिया कम्पनी हो, मलेसियामा लाखौँ नेपाली छन्, हामीलाई यसरी नै गरियो भने त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्नेसम्मका कुरा अनौपचारिक ढङ्गले जे सुने मैले, यो औपचारिक र आधिकारिक होइन, यो म अनौपचारिक सुनेका कुरा हुन्, त्यो कुराले गर्दा पनि सरकार अलिक गम्भीर हुनुपर्ने रहेछ है। यसको असर भोलि गएर लाखौँ नेपालीहरूलाई फेरि नपरोस् भन्नको निम्ति पनि यो विषयलाई मैले गम्भीर ढङ्गले चाहिँ अगाडि बढाउन बल गरेकै छु। मतलब तपाईँको यो आफ्नो यो अहिलेको प्रधानमन्त्रीको कार्यकालभित्र यसको ब्ल्याक एन्ड व्हाइट चाहिँ आउँछ भन्ने कुरा हुन्छ? हो, आउँछ, त्यहाँ एकदम त्यहाँ प्रष्ट भए हुन्छ, त्यहाँ कुनै खालको दुविधाको स्थिति रहँदैन। अब अन्तिममा हामीसँग दुईवटा तिनवटा जति प्रश्न छन्, चुनाव आएको छ, यसपालि के मुद्दा बेच्दैछ माओवादीले? होइन, अब अहिले त चाहिँ माओवादीसँग मुद्दै मुद्दा भएको देख्छु म त, अहिले माओवादीसँग जस्तो मुद्दा अरू कसैसँग पनि छैन। एउटा त हामीले संविधान कार्यान्वयन गर्ने बडो चाहिँ गम्भीर ढङ्गले राष्ट्रलाई एकताबद्ध राख्ने र चुनाव गराइ छाड्नेतिर हामी अगाडि बढेका छौँ, यही एउटा मुद्दा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँलाई संस्थागत गर्ने। दोस्रो स्थानीय तह हाम्रै नेतृत्वमा चाहिँ अधिकार सिंहदरबारबाट जनताको घर दैलोमा पुगेका छ, सरकार पुगेका छ क्या, त्यहाँ कुनै एउटा सामान्य गाउँ पञ्चायत जस्तो होइन, त्यो माओवादी नेतृत्वमा नै भएको छ। यो मुद्दा पनि सानो मुद्दा छैन, आम जनताको निम्ति उनीहरूको जीवनमा यति धेरै अधिकार प्राप्त हुने र गणतन्त्रको उज्यालो अब गाउँ गाउँमा जाने यही स्थानीय निर्वाचनबाटै हो, गणतन्त्र राम्रो चिज रहेछ भन्ने जनताले महसुस गर्ने चाहिँ यो ठाउँ हो, त्यो पनि मुद्दै भयो। अब लोड सेडिङ अन्त भएको छ, यसले यो त एउटा ठुलो चाहिँ मुद्दा बनि नै सकेको छ। अब अहिले आएर मैले यो राष्ट्रिय गौरवको आयोजनादेखि पुँजीगत खर्च चाहिँ बढाउन चाहिँ मेहनत गरेको परिणाम देखियो, मान्छेले त त्यसलाई माओवादीले गरेकोलाई चाहिँ जस दिन त चाहँदैनन्, हेर्नुहोस् यहाँका ठुल्ठुला मिडिया पनि चाहँदैनन्, ठुला पुँजीपतिले चाहने कुरा भएन, पुराना पार्टी नेताहरूले पनि चाहने कुरा भएन, तर अन्तिममा त चाहिँ तथ्य त तथ्य नै हुँदो रहेछ नि त। अहिले त एडिबीले वर्ल्ड ब्याङ्कले नि भन्न त पऱ्यो नि, नेपालमा आर्थिक रूपले पोहोर 1% वरिपरि भएको चाहिँ आर्थिक विकासको गति अहिले चाहिँ 5% बढ्छ, अब यहीँ नेपालको त 6%भन्दा बढी जान्छ भनेको त यो त ठुलो चिज भइसक्यो। यो 9 महिनामा मेरो नेतृत्वमा आएपछि मैले धेरै दुःख पनि गरे हो, त्यसको परिणाम के आउला भन्ने थियो, अहिले त साँच्चै उत्साहित हुने गरिकन आयो, यो त जनताले देखाएको छ नि त, यो पनि मुद्दै हो। कुरा भन्नुभयो त अब दुई देशसँग सम्बन्ध मेरो सन्तुलितै भएको छ, भारत चिन दुवैसँग मैले जे भनेको थिएँ त्यो भएको छ,
अब गाउँघरमा पनि चाहिँ आर्थिक विकासका निम्ति किसानहरूलाई सकेसम्म चाहिँ मेहनत गरिएको छ कृषि आधुनिकीकरण मार्फत अन्य विषयहरूमा नि राहत जनतालाई दिलाउने कुरामा पनि ती पनि मुद्दा नै छन्। अहिले भर्खरै चाहिँ अब स्थानीय तहमा प्रत्येक चाहिँ गाउँपालिका नगरपालिकामा 1-1 करोड रुपियाँ पठाइएको छ त्यो चाहिँ पूर्वाधार तयारीमा, त्यो पनि त मुद्दा हो चाहिँ आखिर गाउँमा पैसा पठाइयो नि त, झन्डै 7.5 अरब रुपियाँ अहिले गाउँमा गएको छ भनेपछि यो पनि माओवादीको नेतृत्वमै गएको छ भनेपछि त अहिले त माओवादीसँग मात्रै मुद्दा छन्, खालि माओवादीले त्यो कुरालाई राम्रोसँग जनतामा बुझाउन सक्नु पऱ्यो चाहिँ, बुझ्यो भने मलाई त के लाग्छ भने उभार चाहिँ माओवादीको पक्षमा आउनुपर्छ, आउँदैछ भन्ने पनि म देख्छु। अरूसँग त मैले बरु मुद्दा त्यति भएको जस्तो लाग्दैन, केही नै मुद्दा त्यत्तिकै चाहिँ भनेर हुन्छ र ठोस व्यवहारमा जीवनमा राष्ट्रको पक्षमा जनताको पक्षमा कसले इमान्दारीता साथ काम गरेर परिणाम देखायो, गफ गर्न ठुल्ठुला गफ हाँक्ने त जसले नि सक्छ नि, हामीले यो पटक चाहिँ मैले बढी कुरा गर्ने भन्दा पनि बढी काम गर्नेतिर नै मैले आफूलाई र मेरो सरकारलाई केन्द्रित गराएको परिणाम चाहिँ धेरै ठुलो ऐतिहासिकै परिणाम देखिएको छ। अब मलाई सरकार बन्ने बित्तिकै थुप्रै आरोपहरू लगाइएको थियो नि त, म त चाहिँ कहीँ लम्पसारै परेको हो, राष्ट्रलाई त बेच्छ, कहिले लुम्बिनी बेचिसक्यो अरे, कहिले फास्ट ट्र्याक बेचिसक्यो अरे, कहिले के गरेँ भने, तर मैले चाहिँ के गरेँ भन्ने त अब यो 9 महिनाको त अब सबै पुस्तकको पाना जस्तै खुला छ नि सबैलाई। फास्ट ट्र्याक अब हामी सेनाद्वारा नेपालले नै बनाउने प्रक्रिया अगाडि गइ नै सक्यो, कति वर्षदेखि रोकिएको हुलाकी मार्ग अहिले चाहिँ व्यापक रूपमा काम अगाडि बढिसकेको छ, त्यसले एउटा ठुलो परिवर्तन चाहिँ मधेसमा तराईमा चाहिँ ठुलै आर्थिक परिवर्तनको गति कहाँबाट कहाँ पुगिसक्यो होइन। विद्युतको चाहिँ तपाईँको त्यत्रो प्रब्लम हो नि, लोड सेडिङको आतङ्कै थियो नि नेपालमा, त्यो आतङ्कको अन्त्य गरियो, यो सानो कुरा हो यो, तपाईँ अरू सबै यस्ता धेरै कुरा भन्न सकिन्छ। म आफै राष्ट्रिय गौरवका आयोजनाहरूलाई छिटो गर्न भएर चाहिँ देशभरि दौडेँ, अहिले त्यसको परिणाम त देखियो नि, 6.2 भनेर आकलन गरिएछ क्या आर्थिक वृद्धि दर, यो त 24 वर्षमा नभएको, 24 वर्षपछि पहिलोपटक माओवादी नेतृत्वको सरकारको बेलामा नै यो भन्ने भने सानसानो चमत्कारै भन्नुपर्छ यो पनि भयो। अनि यत्रो मुद्दा चाहिँ छन् माओवादीको साथमा, तर फेरि हामीले अहङ्कार गरेका चाहिँ छैनौँ, हामीले चाहिँ काम गर्ने अझ काम गर्ने इच्छा छ। मलाई पहिलोपटक चाहिँ त के हो भन्नेमै दिन गयो, ओमजी हुनुहुन्थ्यो बुद्धा बुद्धै हरायो, फेरि 5 वर्ष गर्न पाइएला भनेर ढुक्क भएर बसेको त के को हुन्थ्यो, त्यस्तो भयो। अब अहिले चाहिँ त्यो सबै अनुभव जो चाहिँ भयो नि, उतार चढाव आरोह अवरोह तिता मिठा सबै अनुभवको बिचबाट राष्ट्र र जनताको पक्षमा चाहिँ मैले अहिले चाहिँ इमान्दारीता साथ मेहनत गरेको पनि छु र परिणाम पनि देखिँदै गएको छ। चुनावमा कुनै राजनीतिक शक्तिसँग केन्द्रमा जस्तै एक खालको एलायन्स बन्ने अथवा स्थानीयका अन्तर्विरोध हेरेर जिल्लाहरूलाई चाहिँ त्यसको निर्णय गर्ने अधिकार दिने कुनै सूत्र सोचिरहनु भएको छ? अब एउटा कुरा के पक्का हो भने निर्वाचनको क्रममा चाहिँ तालमेल इत्यादि भन्ने कुरा चाहिँ गर्नुपर्ने पनि हुन्छन् पनि, हामीले यसैसँग तालमेल गर्ने योसँग चाहिँ नगर्ने भनेर नीति बनाएका चाहिँ छैनौँ। स्थानीय निर्वाचन भएको हुनाले स्थानीय परिस्थितिअनुसार कोसँग तालमेल गर्दा फाइदा हुन्छ भन्ने कुरा हेर्नै पर्छ, त्यो हेरेरै जानुपर्छ। जस्तो हामीले सोभी निर्वाचनको क्रममा पनि सरकारमा भएका पार्टीहरूसँग स्वभावैले अलि बढी ध्यान दिनु त पर्छ, तर फेरि प्रतिपक्षसँग पनि मिलेको ठाउँहरूमा तालमेल गर्ने कुरा पनि हामीले त्यस्तो नीति बनायौँ र त्यसलाई हामीले व्यवहारिक र वस्तुवादी नीतिको रूपमा नै बुझ्यौँ, त्यसले हामीलाई राम्रै गर्यो पनि, परिणामले जे देखियो त्यसले हामीलाई राम्रै गर्यो। अब स्थानीय तहको चुनाव पनि त्यसरी नै जान्छ। तपाईँका पूर्व सहकर्मी वैद्य पनि यसपालि चुनाव लड्ने भन्नुभएको छ, बाबुरामको नयाँ शक्ति छ, उहाँहरूसँग के हुन्छ? अब मेरो चाहिँ त्यसरी अहिले यो चुनावकै विषयलाई लिएर वैद्यजीसँग कुरा चाहिँ भएको छैन, मेरो कुरा गर्ने विचार चाहिँ छ। उहाँहरू चुनावमा भाग लिने निर्णय गर्नुभयो, म चाहिँ उहाँहरूलाई धन्यवाद नै भन्न चाहन्छु है। अब यो अलिकति यथार्थलाई
आत्मसात गर्नेतिर नै उहाँहरु आउनु भएकोमा मलाई खुशी नै लागेछ राम्रो त के हुन्छ भने चाहिँ अब हामी अलायन्सै गरेर उहाँहरु हामी एउटै चुनाव चिन्हमा चुनाव लड्ने राम्रो हुन्छ अब उहाँहरुले कसरी सोध्नु भएको छ मलाई थाहा छैन अब जहाँसम्म नयाँ शक्तिको कुरा हो उहाँ बाबुरामजी चाहिँ यहाँ पटक पटक डेलिगेसन लिएर म कहाँ यहाँ प्रधानमन्त्री कहाँ आउनु भएको छ उहाँ एउटै चुनाव चिन्ह नपाए चुनाव हुनै नदिने भन्ने उहाँको छ चुनाव चिन्ह एउटै दिन त्यहाँ ऐन संशोधन गर्नुपर्ने अवस्था रहेछ म पार्टीहरूसँग कुराकानी गरि पनि राखेको छु आजै पनि अहिले एकछिनपछि मैले नेपाली काङ्ग्रेसका नेतालाई पनि बोलाएको छु अलिकति यिनै विषयमा सल्लाह गरेर निर्वाचन आयोगसँग कुरा गर्दा एउटै चुनाव चिन्ह दिनलाई ऐन नै संशोधन गर्नुपर्छ अब ऐन संशोधन गरेर त्यसो गर्दा उहाँ मतपत्र छापिसक्यो फेरि सबै चाहिँ बदर हुने स्थिति आउँछ त्यसो भन्दा निर्वाचन आयोगको भनाइ के छ भने नयाँ शक्तिको उम्मेदवार भनेर सबैलाई जुनसुकै चुनाव चिन्ह लिए पनि देशका जुनसुकै भागमा उठेकालाई पनि नयाँ शक्तिको उम्मेदवार भनेर निर्वाचन आयोगले प्रमाणित गर्ने गरिदिने त्यसो भएपछि एउटै चुनाव चिन्ह जस्तै भयो नि भन्ने निर्वाचन आयोगको भनाइ छ मैले त्यो कुरा पनि बाबुरामजी लगायत उहाँले 62 पार्टी लिएर आउनुभएको थियो ती 62 पार्टी सबैको अगाडि यो कुरा राखेको पनि थिएँ यस्तो भयो भने यो पनि अलिकति बिचको बाटो त हुनसक्छ नि भन्दाखेरि होइन यो त मान्दैनौँ भन्ने छ उहाँहरूको चाहिँ त्यसकारण उहाँहरू अब चुनावमा भाग लिने भन्ने त छ तर यो चुनाव चिन्ह चाहिँ भने जस्तो भएन भने चाहिँ फेरि विरोधमा जाने भन्ने पनि उहाँको छ अझै प्रष्ट भएको जस्तो मैले देखाएको छैन दोस्रो संविधान सभामा शानदार जित निकाल्ने भनेर यहाँले चाहिँ एक खालको पर्सेप्सन गर्नुभयो यो स्थानीय तहको चुनावमा माओवादीको पोजिसन कहाँ हुन्छ भनेर आकलन गर्न मिल्छ अब यस्तो म अहिले त्यसरी गर्ने पक्षमा चाहिँ छैन मैले एउटा कुरा सरकारको प्रमुखको हैसियतले मैले जनताको अगाडि के भनेको छु भने कुन पार्टीले चुनाव जित्छ जित्दैन मेरो पार्टीले जित्छ जित्दैन त्यो प्रमुख कुरा छैन देशले जित्नु पर्यो अहिले देश अहिले पनि अप्ठ्यारोमै छ संविधान कारण हुने कुरा बडो संवेदनशीलै छ त्यहाँदेखि मेरो अहिले पनि त्यही छ मेरो पार्टीले जित्ने भए चुनाव गर्ने तर नगर्ने भन्नेतिर म बिल्कुलै छैन पार्टीले जितोस् या पार्टीले नजितोस् तर चुनाव चाहिँ हुनुपर्छ र देशले चाहिँ जित्नुपर्छ जनताले जित्नुपर्छ भन्ने नै मान्यतामा म एकदम प्रष्ट छु अब रह्यो पार्टीको के होला भन्ने कुराको त म अहिले बढी आकलन गर्ने पक्ष नै छैन किन दोस्रो संविधान सभामा यति धेरै मान्छे हाम्रो पार्टीमा प्रवेश गरे जहाँ जान्छु हेर्नुहोस् हजारौँ प्रवेश गरेका छन् तराईमा गयो 5,000 एकैचोटि प्रवेश गरे एउटै जिल्लामा उता गयो हजार उता 500 नेताहरू आएको छन् जहाँ गए पनि अब मेची महाकाली अभियान चलाएँ मैले मेची महाकाली अभियानमा चाहिँ यो अहिलेको एमालेको भन्दा डबल थियो हाम्रो किनभने उहाँहरूले कयौँ जिल्लाको एउटा बनाउनु भयो हाम्रो त एउटै जिल्लामा 4-5-6 ठाउँमा गरिएको थियो त्यसो गर्दै पुगेको थिएँ म महाकाली मेचीबाट सुरु गरेर जहाँ पनि मान्छेको चाहिँ जबरजस्त उपस्थिति थियो त्यति बेला माओवादीले नै चुनावी माहौल बनायो वास्तवमा दोस्रो संविधान सभामा तर चुनाव चाहिँ हारियो नराम्रोसँग कुरा अब त्यहाँ मैले अस्ति चाहिँ यहाँ काङ्ग्रेस एमालेमा हाम्रो बैठक हुँदाखेरि भनिन्छ जसले मेची महाकाली अभियान गर्यो त्यसले बुझ्यो हुन्छ चुनाव हार्यो नेपालमा त्यस्तो छ क्या मेची महाकाली अभियान गर्यो भनेर चाहिँ ठुलो चाहिँ तामझाम देखायो भने जनताले त्यसलाई रुचाउँदो रहन्छन् भन्ने पनि एउटा देखियो यो बढी अहङ्कार गर्यो भन्ने हुँदो रहेछ यसलाई अलिकति चाहिँ थप्पड लगाउनुपर्छ भनेर थप्पड लगाउँदो रहेछन् अहिले एमालेलाई पनि त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई त अन्तिममा प्रधानमन्त्रीज्यू काङ्ग्रेस वृत्तमा भावी प्रधानमन्त्रीको विषयलाई ल्याएर एक खालको क्वेसन छ कतै प्रचण्डले बालुवाटर छान्न पूर्व सहमति मान्न हिचकिचाट गर्छन् कि भन्ने खालको काङ्ग्रेस वृत्तमा कन्फ्युजन र क्वेसन छ उहाँहरूलाई आश्वस्त पार्ने तपाईँसँग के छ सूत्र होइन उहाँहरू आश्वस्त हुँदा हुन्छ म चाहिँ एक दिन पनि म बढी चाहिँ प्रधानमन्त्री बस्ने लोभमा म हुन्न म मात्रै नेपालमा त्यस्तो प्रधानमन्त्री भएँ जसले अलिकति जटिलता भयो समस्या भयो भने त्यसलाई फुकाइदिइहाल्ने भनेर राजीनामा दिने चाहिँ को रूपमा म छु र अहिले नेपाली काङ्ग्रेसमा भएको समझदारीभन्दा बाहिर गएर बालुवाटार बस्ने
मेरो एकछिन पनि रहर छैन। खालि कुरा के हो भने काङ्ग्रेस र माओवादीको बिचमा भएको समझदारीमा एकातिर त डेट पनि थियो छ हो, अब डेट त करिब करिब सकिन लाग्यो भनिएको चाहिँ, अर्कातिर चुनाव पनि छ, चुनाव लोकल इलेक्सन चाहिँ माओवादीको नेतृत्वमा सम्पन्न गर्ने, प्रदेश र केन्द्रको निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वमा सम्पन्न गर्ने भनिए छ। यो दुईवटा भएको कारणले गर्दा अब वैशाख 31 गतेसम्म चाहिँ नेपाली काङ्ग्रेसकै समझदारीमा चाहिँ 31 गते चुनाव भनेर भनिएको थिति हो। त्यसकारण चुनाव सकिने बित्तिकै म एकछिन पनि ढिलो नगरिकन मैले चाहिँ नेपाली काङ्ग्रेससँग भएको समझदारी अनुसार शेरबहादुरजीलाई छोड्ने कुरामा डाउट गर्नै पर्दैन। त्यसकारण यो उहाँहरूका भित्र तपाईँले भन्नु क्वेसन र कन्फ्युजन हुनुपर्ने छैन, एकदम चाहिँ प्रचण्डप्रति विश्वस्त भएर बस्दा हुन्छ। अहिले हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको चिन भ्रमण, संविधान संशोधनका लागि भएको तयारी र निर्वाचनको तयारीको विषयमा कुराकानी गऱ्यौँ। रातोपाटी अनलाइनको लागि अन्तर्वार्ता दिनुभएकोमा प्रधानमन्त्रीज्यू यहाँलाई धन्यवाद। धन्यवाद, तपाईँले पनि सबै विषयहरूमा विस्तारपूर्वक आफ्नो कुरा राख्ने अवसर जुटाउनु भयो, तपाईँलाई र सबै यो टिमलाई पनि धन्यवाद।